सत्सली बप्तिस मण्डलीका सदस्यहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँले साँचो सुसमाचार बुझ्नुभएको छ भने तपाईँको जीवनमा साँचो रूपान्तरण देखिन्छ। तपाईँले मण्डलीमा वा आफ्नो परिवारमा यस्तो प्रकारका सदस्यहरू देख्नुहुन्छ जसले विश्वास गरेको 5-10 वर्ष भयो भन्नुहुन्छ, तैपनि जीवनमा केही परिवर्तनहरू देख्नु हुँदैन। धेरै समय बाइबलले निर्देशन गर्ने जीवन जिन निम्ति अरू सदस्यहरू जिउन सकिरहेका हुँदैनन्। बरु जुन जीवन बाइबलले निर्देशन गर्दैन त्यही जीवनमा सदस्यहरू जिइरहेका हुन्छन्। मैले यहाँ साँचो सुसमाचारमा विश्वास गर्ने व्यक्तिहरूको जीवन पूर्ण सिद्ध हुन्छ भनिरहेको छैन। यदि तपाईँले आफैलाई साँचो उद्धार पाएको येशूको चेला भनेर दावी गर्नुहुन्छ भने तपाईँको जीवन कस्तो छ? अर्को अर्थमा परमेश्वरले उद्धार गर्नुभएका मानिसहरूको जीवनबाट के कुरा अपेक्षा गर्नुहुन्छ? आज हामी परमेश्वरको वचन प्रस्थान 19:1-25 यी प्रश्नहरूको उत्तरहरू खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। अनुग्रह प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु येशूद्वारा, किनभने तपाईँले हामीलाई उद्धार गर्नुभयो। हामीसँग कुनै पनि यस्तो राम्रो कुरा थिएन जसले गर्दा तपाईँले हामीलाई उद्धार गर्नुभयो। बरु हामी त हाम्रो पापको कारणले गर्दा तपाईँको क्रोधमा पर्ने व्यक्तिहरू थियौँ, तैपनि आफ्नो सार्वभौममा हामीलाई छुन्नु भयो। त्यसको निम्ति हामी धन्यवाद दिन्छौँ। जुन वचन हामीले सुन्दैछौँ यसले हामीलाई तपाईँको पवित्रतामा हुर्कनको निम्ति सहायता गर्नुभएको होस्। बुझ्नलाई पवित्र आत्माको अगुवाई माग्दछौँ। बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा, आमेन। यदि तपाईँ कुनै चलचित्र मध्यान्तरपछि मात्र हेर्नुभयो भने सायद तपाईँले त्यो चलचित्र सम्पूर्ण चलचित्रको सम्पूर्ण कथा प्रश्नसँग बुझ्नु हुँदैन। चलचित्रको सम्पूर्ण कथा बुझ्नको लागि त्यो चलचित्र सुरुदेखि अन्त्यसम्म हेर्नुपर्दछ। ठिक त्यसै गरी प्रस्थान 19:1 भएको सिने पर्वतको घटनालाई बुझ्नको लागि त्योभन्दा अघिल्लो अध्यायहरूमा के भएको थियो सो बुझ्नु आवश्यक हुन्छ, किनभने प्रस्थानमा आधाभन्दा बढी अध्यायहरू सिने पर्वतको वरिपरि छन्। त्यसो भए प्रस्थान 19:1 भएको सिने पर्वतको घटनाभन्दा अगाडि के छ त्यो हामी छोटकरीमा हेरौँ। प्रस्थान 3-4 परमेश्वर मोसासँग जलिरहेको पोथ्रामा देखा पर्नुहुन्छ। आफ्ना मानिसहरूलाई मिस्रहरूको दासत्वदेखि छुटकारा दिएर प्रतिज्ञाको भूमिमा डोर्याउनको निम्ति परमेश्वरले मोसालाई बोलाउनुहुन्छ। प्रस्थान 4:1 आएर मोसा परमेश्वरको मिसनलाई सुरु गर्दछन्। तर परमेश्वरले मोसालाई बाटोमा मार्ने इच्छा गर्नुहुन्छ, किनभने उनले आफ्नो कान्छो छोरोको खतना गरेको हुँदैनन्। पछि मोसाको श्रीमती सिपोराले उनको कान्छो छोरोको खतना गर्दछन् र परमेश्वरले मोसालाई मार्नदेखि छोडिदिनुहुन्छ। परमेश्वरले मोसालाई भन्नुहुन्छ कि उहाँले फारोको हृदयलाई कठोर पार्नुहुनेछ, जसले गर्दा इजरायलीहरूलाई मिस्रदेखि जान दिने छैन। परमेश्वरले मिस्री राजा फारोको अगाडि आफ्नो शक्ति देखाउनुहुन्छ। त्यो अद्भुतपूर्ण शक्ति 10 ठुला विपत्तिको रूपमा परमेश्वरले मिस्रीहरूमाथि पठाउनुहुन्छ। पहिलो विपत्तिको रूपमा सम्पूर्ण नील नदीको पानीलाई रगतमा परिवर्तन गर्नुहुन्छ। त्यसपछि भ्यागुताको विपत्ति, झिङ्गाको विपत्ति, गाईबस्तुमा विपत्ति, खटिराको विपत्ति, असिनाको विपत्ति, सलाको विपत्ति, अन्धकारको विपत्ति र अन्त्यमा मिश्रमा निस्तारको थुमाको रगतले बाँचेका बाहेक मिश्रीहरूको पहिलो जन्मेको मानिस र गाईबस्तुमा प्रहार गर्नुहुन्छ। जब फारोले परमेश्वरको यो शक्ति देख्दछन् तब इजरायललाई मिश्रदेखि जानको निम्ति अनुमति दिन्छन्। तर उनले पछि आफ्नो हृदय परिवर्तन गर्छन् र इजरायलीहरूलाई लाल समुद्र नजिकै मार्ने योजना बनाउँदछन्। तर परमेश्वरले लाल समुद्रलाई 2 भागमा विभाजन गर्नुहुन्छ र मिस्रीहरू त्यही बाटो भएर लाल समुद्र पार गर्दछन्। अन्त्यमा परमेश्वरले मिस्रीहरूको सेनालाई त्यही लाल समुद्रमा मार्नुहुन्छ। जसरी परमेश्वरले प्रस्थान 3:12 प्रतिज्ञा गर्नुभयो चाहिँ इजरायलीहरूलाई मिस्रीहरूको दासत्वदेखि छुटकारा दिएर त्यही पर्वतमा ल्याउने प्रतिज्ञा गर्नुहुन्छ, त्यसै गरी इजरायलीहरू सिने पर्वतमा आइपुग्दछन्।
त्यसपछि सिने पर्वतमा के हुन्छ सो घटना आज हामी प्रस्थान 19 अध्यायबाट हेर्नेछौँ। प्रस्थान 19 अध्यायको 1-25 पदहरूबाट हामी दुईवटा बुधाहरू हेर्नेछौँ। पहिलो बुधा उद्धार यहोवे परमेश्वरको काम हो, उद्धार यहोवे परमेश्वरको काम हो। दोस्रो बुधा यहोवे परमेश्वरले पवित्रता माग गर्नुहुन्छ, यहोवे परमेश्वरले पवित्रता माग गर्नुहुन्छ। पहिलो बुधा उद्धार यहोवे परमेश्वरको काम हो। यहाँ यसरी लेखेको छ, इजरायलहरू मिस्रबाट निस्केका 3 महिना भएपछि त्यही दिनमा तिनीहरू सिनैको उजाड स्थानमा आइपुगे। जब तिनीहरू रिपिडिमबाट हिँडेर सिनैको उजाड स्थानमा आए, त्यही पर्वतकै सामुन्ने इजरायलहरूले छाउनी बनाए। तब मोसा परमेश्वर कहाँ गए र परमप्रभुले तिनलाई पर्वतबाट भन्नुभयो, याकुबका घरना र इजरायलहरूले तैँले यसो भन्नु, मैले मिस्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडका पखेटामा झैँ बोकेर म कहाँ ल्याए सो तिमीहरूले देखेका छौ। सामान्य बुझाइमा उजाड स्थान भन्नाले मरुभूमि जहाँ धेरै बालुवा, जहाँ धेरै गर्मी हुने ठाउँलाई भनिन्छ। तर कहिलेकाहीँ निर्जन चरण स्थानलाई पनि उजाड स्थान भनिन्छ। उदाहरणको लागि मानिसहरूको बसोबास नभएको तर गाई बस्तुहरू चराउन लग्ने ठाउँलाई पनि उजाड स्थान भनिन्छ। सायद मेरो बुझाइमा यो सिनै पर्वतको उजाड स्थान हामीले बुझेको उजाड स्थानभन्दा फरक हुनुपर्दछ। यो उजाड स्थानमा पानी भएको हुनुपर्दछ, किनभने तल 10 पदमा शुद्ध हुनलाई लुगा धोएका कुरा हामी पाउँदछौँ। इजरायलहरू 3 महिना लगाएर सिनै पर्वतमा आइपुगेका छन्। हामीलाई सिनै पर्वतको वास्तविक स्थान त थाहा छैन, तर परम्परागत रूपले हेर्ने हो भने सिनै पर्वत सिनै प्रायद्वीपमा पर्दछ, जसलाई आज जबेल मुसा नामले चिनिन्छ। सिनै पर्वतको वास्तविक स्थानबारे विवाद भए तापनि बाइबलले भने हामीलाई सिनै पर्वतको स्थानको केही सुराग दिएको छ। प्रस्थान 19 अध्यायको 1 अनुसार पहिलो सत्यता यो हो कि यो सिनै पर्वत प्राचीन मिश्रभन्दा बाहिर हुनुपर्दछ, किनभने इजरायलीहरू 3 महिनासम्म हिँडेर सिनै पर्वतमा आइपुगेका थिए। यदि प्रस्थान 18 अध्यायको 27 पदलाई हेर्नुभयो भने त्यहाँ दोस्रो सत्यता यो थाहा पाउँछौँ कि यो सिनै पर्वत मिधान देशमा पनि पर्दैन, किनभने मोसाको ससुरा इत्रो मिधान छोडेर मोसालाई भेट्न सिनैको उजाड स्थानमा आउनुभएको थियो। नयाँ क्रममा पनि पावलले गलाती 4 अध्यायको 25 पदमा सिनै पर्वत अरबमा भएको उल्लेख गर्दछन्। हामीले बुझ्नुपर्ने विषय प्राचीन संसारको अरब भनेको अहिलेको साउदी अरब होइन। बाइबलले बुझाइमा अरब भन्नाले यस्तो ठुलो ठाउँ ओगटेको स्थानलाई भनिने गर्दथ्यो जुन अहिलेको साउदी अरबको केही स्थानहरू र सिनै प्रायद्वीपमा पर्दछन्। हाम्रो लागि सिनै कहाँ पर्दछ भन्दा पनि सिनै पर्वतमा घटेको घटना के हो भन्ने विषय महत्त्वपूर्ण छ। सिनै पर्वतमा भएको घटना यस्तो घटना जहाँ परमेश्वरले मोसद्वारा आफ्नो करार इजरायलीहरूलाई दिनुहुन्छ। सिनै पर्वतमा भएको घटना यस्तो घटना हो जहाँ परमेश्वरले प्रस्थान 3:12 गर्नुभएको प्रतिज्ञा पुरा गर्नुहुन्छ। प्रस्थान 3:12 परमेश्वरले आफ्ना मानिसहरूलाई उद्धार गर्नुहुनेछ र त्यही पर्वतमा इजरायलीहरूले परमेश्वरको आराधना गर्नेछन्। तपाईँले अघिल्लो हप्ताको वचनहरू सुन्नुभएको छ भने प्रस्थान 1:18 हेर्ने हो भने त्यहाँ परमेश्वरको उद्धारको बारेमा हामी थाहा पाउँदछौँ। यी खण्डहरूले कसरी परमेश्वरले आफ्नो शक्तिद्वारा आफ्ना चुनिएका मानिसहरूको उद्धार गर्नुभयो भन्ने विषय उल्लेख गरिएको छ। तब मोसा परमेश्वर कहाँ गए र परमप्रभु तिनलाई पर्वतबाट भन्नुभयो, याकुबका घरना र इजरायलले तैँले भन्नु, तैँले यसो भन्नु, मैले मिस्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडका पखेटा चाहिँ बोकेर म कहाँ ल्याएँ सो तिमीहरूले देखेका छौ। एउटा आमा गरुडले आफ्नो बच्चालाई गुडबाट बाहिर धक्का दिन्छ ताकि तिनीहरू उड्न सिकुन्। जब बच्चाहरू माथि उड्ने प्रयास गर्दछन् तब आमा गरुड उनीहरूको सुरक्षाको लागि तल उठ्ने गर्दछन्। जोसेफ मार्सेल जो एकजना अनुसन्धानकर्ता हुनुहुन्छ जसले धेरै गरुडहरूका बारेमा अध्ययन गर्नुभएको छ, उनले आफ्नो अध्ययनमा भन्नुभएको छ कि
गरुडहरूको एउटा पनि बच्चा जमिनमा खसेर मृत्यु भएको थिएन, किनभने तिनीहरू आफ्नो आमाको कारणले गर्दा सुरक्षित थिए। यहाँ गरुडको पखेटाले इजरायलीहरूलाई मिस्रीहरूको शक्तिबाट परमेश्वरले दिनुभएको अद्भुतपूर्ण छुटकाराको सङ्केत गर्दछ। यसले परमेश्वरको अनुग्रह, प्रेम र सुरक्षाको स्पष्ट चित्र दिन्छ। इजरायलहरूले मिस्रीहरूको दासत्वदेखि छुटकारा पाउनको निम्ति के त्यस्तो योग्यका कामहरू गरेका थिए? केही पनि थिएन। के तिनीहरूले व्यवस्था पालन गरेका थिए? पक्कै पनि थिएन, किनभने यो समयसम्म इजरायलहरूलाई कुनै व्यवस्था दिएको थिएन। के त्यसो भए उनीहरूको असल कामले गर्दा परमेश्वरले उनीहरूलाई छुटकारा दिनुभएको हो? पक्कै पनि होइन। यदि तपाईँले पछिल्लो अध्यायको वचन सम्झाउनु भएको छ भने तिनीहरू मिश्रमा नै रहन चाहन्थे, तिनीहरू त्यही दासत्वमा नै रमाउन चाहन्थे। तिनीहरूले मसलाई मिश्रमा नै फर्कन बिन्ती गरेको हामी देख्दछौँ, यतिसम्म कि यी मानिसहरू मासु खान पाएन भनेर गनगन गर्ने व्यक्तिहरू थिए। त्यसो भए यी मानिसहरूलाई छुटकारा दिन परमेश्वरको आधार के थियो? यी मानिसहरूलाई छुटकारा दिन परमेश्वरको आधार के थियो? मित्रहरू, केही पनि थिएन। उनीहरूलाई छुटकारा दिनु केवल परमेश्वरको सार्वभौम अनुग्रह मात्र थियो। उनीहरूलाई छुटकारा दिनु परमेश्वरको सार्वभौम छनौट थियो। त्यसो भए परमेश्वरले मिस्रीहरूलाई, मोआबीहरूलाई, मिद्यानीहरूलाई किन चुन्नु भएन? मैले आफैले आफैलाई धेरै प्रश्न गर्ने गर्दथे, किन परमेश्वरले कसैलाई चुन्नुहुने, कसैलाई नचुन्नुहुने? किन परमेश्वरले सबैलाई चुन्नु हुँदैन? मित्रहरू, हाम्रो सोचाइ कहिलेकाहीँ यस्तो हुन्छ कि हामीमा परमेश्वरभन्दा धेरै बढी सहानुभूति छ। हामी यस्तो प्रश्नहरू गर्दछौँ कि परमेश्वरले भन्दा हामी मानिसहरूले अरूलाई धेरै प्रेम गर्दछौँ। हामीले परमेश्वर एकदमै करुणामय, दयालु, अनुग्रही हुनुहुन्छ भन्दै गर्दा उहाँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ भन्ने चरित्रलाई हामी बिर्सिरहेका हुन्छौँ। कसैलाई चुन्नु, कसैलाई नचुन्नु परमेश्वरको छनौट हो। मुक्ति यहोवा परमेश्वरको काम हो। यहोवा परमेश्वर भन्नाले मानिससँग करार बाँध्ने परमेश्वर हो। यहोवा परमेश्वर भन्नाले यो परमेश्वर जसले मानिसहरूसँग व्यक्तिगत सम्बन्ध राख्न चाहनुहुन्छ। धेरै व्यक्तिहरूले यो विश्वास गर्दछन् कि जब परमेश्वरले अब्राहमसँग पहिलोचोटि भेट्नुभयो, आफूले आफूलाई यहोवा परमेश्वर भनेर चिनाउनु भयो। वास्तवमा परमेश्वरले आफूले आफूलाई सृष्टिको सुरुवातमै यहोवा परमेश्वर भनेर चिनाउनु भएको छ। उत्पत्ति एक अध्यायको एकदेखि उत्पत्ति दुई अध्यायको तिन पदसम्म हेर्ने हो भने परमेश्वरले सृष्टि गर्नुभयो भनेर उल्लेख गरिएको छ। तर जब तपाईँ उत्पत्ति दुई अध्यायको चारमा हेर्नुहुन्छ, त्यहाँ मानिसलाई सृष्टि गर्नुहुँदा यहोवा परमेश्वरले मानिसलाई बनाउनु भयो भनेर लेखिएको छ। यहोवा भनेको परमप्रभु परमेश्वर, यहोवा भनेको परमप्रभु परमेश्वर भनेर नेपाली बाइबलमा पनि अनुवाद गरिएको हामी पाउँदछौँ, जसको अर्थ करार बाँध्ने परमेश्वर हो। परमेश्वरले सृष्टिमा नै आफ्ना मानिससँग करार बाँध्नुभएको छ। यो मानिससँग व्यक्तिगत सम्बन्ध गाँस्नु भएको छ। यही परमेश्वर आफ्ना चुनेका जाति इजरायलहरूसँग पनि आफ्नो सम्बन्ध जोड्न चाहनुहुन्छ। यो परमेश्वर आफ्ना चुनेका जाति इजरायलहरूसँग आफ्नो सम्बन्ध जोड्न चाहनुहुन्छ। यो परमेश्वर जसले उनीहरूलाई दासत्वदेखि छुटकारा दिनुभयो, त्यही परमेश्वरको बिचमा, त्यही मानिसहरूको बिचमा बास बस्न चाहनुहुन्छ। यसकारण यी मानिसहरूलाई चुन्नुभयो। मानिसको पतनपछि उत्पत्ति तिन अध्यायको पन्ध्रमा उद्धारकर्ता पठाउने प्रतिज्ञा परमेश्वरले गर्नुहुन्छ। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो कि अब्राहमद्वारा ठुलो जाति बनाउनुहुनेछ र त्यो जातिद्वारा पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्। उत्पत्ति बाह्र अध्यायको एकदेखि तिनमा हामी हेर्दछौँ भने परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ कि त्यो उद्धारकर्ता अब्राहम, इसाक र याकुबको वंशबाट आउनुहुनेछ।
यो प्रतिज्ञा त्यतिखेर पुरा हुन्छ जतिखेर यसु कन्या मरियमद्वारा गर्भधारण यसु कन्या मरियमद्वारा पवित्र आत्माद्वारा गर्भधारण भएर जन्मनुहुन्छ र हाम्रो पापको निम्ति क्रुसमा मर्नुहुन्छ अनि तेस्रो दिनमा पुनर्जीवित हुनुहुन्छ। इजरायलीहरूले मिस्रीहरूको दासदेखि छुटकारा पाउन केही काम गर्नु परेन, न त फारो न त संसारकै उत्कृष्ट मिस्रीहरूको सेनाहरूले न त लाल समुद्रको गहिराईले उनीहरूलाई छेक्यो। यो केवल परमेश्वरको शक्तिले उनीहरूलाई छुटकारा दिनुभयो, परमेश्वरले छान्नुभयो। इजरायलीहरूले परमेश्वरलाई चुनेका होइनन् तर परमेश्वरले चुन्नुभयो। जसरी दासत्वदेखि छुटकारा पाउन इजरायलहरूसँग कुनै राम्रो योग्यता थिएन त्यसै गरी हामीसँग पनि कुनै राम्रो योग्यता छैन। बरु बाइबलले भन्दछ हामी पूर्ण रूपमा भ्रष्ट छौँ। यो पूर्ण भ्रष्ट हृदय भएकोमा व्यक्तिले परमेश्वरलाई खोजी गर्न सक्दैन। तर अनुग्रही परमेश्वरले हामीलाई चुन्नुभयो, त्यो पनि शर्त रहे। उहाँले हामीलाई ख्रिस्ट दिनुभयो जो हामी चुनिएकाहरूको निम्ति मर्नुभयो ताकि हामीले उद्धार प्राप्त गर्न सकौँ। हामी मानिसहरू जन्मदेखि नै परमेश्वरको क्रोधमा पर्ने व्यक्तिहरू थियौँ तर परमेश्वरले आफ्नो अनुग्रहमा हामीलाई चुन्नुभयो। जसरी पद चार अनुसार परमेश्वरले इजरायलीहरूलाई आफैले आफ्नै लागि चुन्नुभयो त्यसै गरी उहाँले हामीलाई पनि पुत्र येशूमा आफैले आफ्नै खातिर चुन्नुभएको छ। मित्रहरू यदि तपाईँ यो वचन सुन्दै गर्दासम्म प्रभु येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छैन भने आज आफ्नो पापहरू स्वीकार गर्नुहोस्। आफ्नो पापहरू येशूमा स्वीकार गर्नुहोस् र उहाँमा निरन्तर विश्वास गर्नुहोस्। येशूमा भएको हाम्रो विश्वासले मात्र हामी पवित्र परमेश्वरलाई चिन्न सक्छौँ। उद्धार भनेको परमेश्वरसँग व्यक्तिगत सम्बन्ध राख्नु हो। तपाईँले आफ्नो उद्धार वा मुक्ति कमाउन सक्नु हुँदैन। इजरायलले दासत्वदेखि छुटकारा पाउन केही काम गर्नु परेन, केवल परमेश्वरले छुटकारा गर्नुभयो। मुक्ति हाम्रो छनौट होइन, यो यहोवे परमेश्वरको काम हो। यदि हाम्रो कामले हुने हो भने त परमेश्वरको अनुग्रह व्यर्थमै हुने थियो पावलले भन्नुहुन्छ। मण्डली सदस्यहरू तपाईँ मण्डली गएर जय मसीह भनेर भजन गाएर ताली बजाएर हल्लेलुया भनेर उद्धार पाउने होइन। उद्धार पाउनुको लागि तपाईँले येशूलाई साँच्चैकै चिन्नु पर्दछ, उहाँको सुसमाचारमा विश्वास गर्नुपर्दछ। मण्डली जाँदैमा सबै व्यक्तिले उद्धार पाएका हुँदैनन्। त्यही भएर शक्तिशाली बप्टिस्ट मण्डलीमा हामी हरेक वचनमा ख्रिस्टको सुसमाचार प्रचार गर्दछौँ। यो उद्धार ख्रिस्टको वचनको सुनाइबाट आउँदछ। दोस्रो बुदा यहोवे परमेश्वरले पवित्रता माग गर्नुहुन्छ। यसो लेखेछ यहाँ, अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरा करार पालन गर्यो भने समस्त जातिहरूमध्ये तिमीहरूलाई चाहिँ मेरो बहुमूल्य निजधन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलले तैँले भन्नुपर्ने कुरा यिनै हुन्। अनि मोसा तल आए र मानिसहरूका धर्मगुरुलाई बोलाउन पठाए र परमप्रभुले तिनीहरूलाई बोल्नु भनी आज्ञा गर्नुभएका यी सबै कुराहरू तिनीहरूका सामु राखिदिए। सारा मानिसहरूले एकसाथ भने परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी पालन गर्नेछौँ। तब मोसाले मानिसहरूको जवाब परमप्रभुलाई सुनाइदिए। प्राचीन समयमा राजा र प्रजाहरूबीच शर्तसहित द्विपक्षीय करार हुने गर्दथ्यो। करारमा यदि कुनै एउटा पक्ष चुक्यो भने करार बमोजिम उसले केही परिणामहरू भोग्नु पर्दथ्यो। यहाँ उल्लेख गरेको करार पनि परमेश्वर र मानिसको बिचको शर्तसहितको द्विपक्षीय करार हो, परमेश्वर अनि मानिसहरूको बिच अर्थात् इजरायलहरूको बिचमा। व्यवस्था 28 अध्याय हेर्ने भने इजरायलहरू करार पालन गर्न चुकेको खण्डमा उनीहरूलाई श्राप दिने परमेश्वरले चेतावनी दिनुहुन्छ। इजरायलहरूले व्यवस्था पालन गरून् भनेर परमेश्वरले मोसद्वारा यो करार इजरायलहरूलाई दिनुभयो। व्यवस्था उनीहरूको उद्धारको निम्ति थिएन तर उनीहरूको जीवनबाट प्रदर्शन गर्नको निम्ति थियो। पुरानो करारका मानिसहरूले व्यवस्थाद्वारा उद्धार पाएको कुरा
मा विश्वास गर्ने मानिसहरू अहिले पनि छन्। वास्तवमा त्यो सत्य होइन। उद्धार सधैँ परमेश्वरले आफ्नो अनुग्रहद्वारा दिनुभएको छ। पुरानो या नयाँ करार दुवैले उद्धार परमेश्वरको अनुग्रहद्वारा विश्वासद्वारा मात्र प्राप्त गर्न सक्दछु भन्दछ, जुन सत्य हो। परमेश्वरको उद्धारको कारणले गर्दा इजरायलहरू परमेश्वरको बहुमूल्य निजधन र पुजारीको एक राज्य र पवित्र जाति भएका छन्, जुन हामीलाई पनि लागू हुन्छ। पावलले पहिलो कोरिन्थी 6:19-20 भन्दछन्, हामीलाई उहाँको निम्ति चुन्नुभयो र हामी आफ्नै होइनौँ, हामी मोल तिरेर किनिएका छौँ। कस्तो अचम्मलाग्दो अनुग्रह, जसले हामीलाई पुत्र येशूको उद्धारद्वारा बहुमूल्य जाति बनाउनु भएको छ, जसले अनन्तसम्म उहाँको प्रशंसा गर्नेछ। पुरानो करारमा पुजारीको काम मानिसहरू र परमेश्वरको बीचमा मध्यस्थता गर्ने गर्दथे। वर्षमा एकचोटि मानिसहरूको पापको प्रायश्चितको लागि महापवित्र स्थानमा बलिदान चढाउनु पर्ने थियो। पवित्र स्थान भनेको जहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो। पवित्र स्थान र महापवित्र स्थानलाई विभाजन गर्न एउटा पर्दा थियो। तर जब येशूको मृत्यु भयो तब मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भागमा च्यातियो। यसले हामीलाई यो निश्चय गर्छ कि हामी सिधै परमेश्वरको उपस्थितिमा जान सक्छौँ। हाम्रा पाप प्रायश्चितको निम्ति कुनै बलिदान र पुजारीको आवश्यक छैन। येशू स्वयं आफै उत्तम बलिदान हुनुहुन्छ। हिब्रू 12 अनुसार येशू हाम्रो मध्यस्थता हुनुहुन्छ। उहाँद्वारा हामी सिधै परमेश्वरको उपस्थितिमा जान सक्दछौँ। उहाँसँग हामी हाम्रा व्यक्तिगत पापहरू स्वीकार गर्न सक्दछौँ। यसै कारण सुधारवाद आन्दोलनमा प्राप्त गरेको एउटा सत्यतामध्ये अब मण्डलीमा पुजारीहरूको कुनै विशेष वर्ग छैन भन्ने सत्यता पनि हो। बरु येशूमा विश्वास गर्ने सबै पुजारीहरू हुन्। यसकारण हामी उद्धार पाएकाहरू ख्रिस्टको मृत्युले गर्दा पुजारीको एक राज्य भएका छौँ। मित्रहरू, यदि तपाईँलाई कसैले भेटी दशांश पठाइदिनुहोस्, हामी तपाईँको पाप क्षमाको निम्ति प्रार्थना गर्दछौँ भन्छ भने यस्ता प्रचार गर्ने झुटा प्रचारकदेखि होसियार रहनुहोस्। किनभने हामी सिधै आफ्नो पाप पश्चातापनि हामी परमेश्वरसँग स्वीकार गर्न सक्दछौँ। यदि हामी हाम्रो पापहरू स्वीकार गर्छौँ भने उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। परमेश्वरको उद्धारले इजरायललाई पवित्र जाति बनाउनु भएको छ, जुन अहिले स्थानीय मण्डलीलाई पनि लागू हुन्छ। पवित्रता के हो भन्ने कुरा बुझ्नको लागि सबभन्दा पहिला पवित्र को हुनुहुन्छ उहाँलाई चिन्नु अति आवश्यक हुन्छ। जब हामी पवित्र परमेश्वरलाई चिन्छौँ तब हामी पवित्रता के हो सो स्पष्ट बुझ्छौँ। यहाँ यसरी लेखेको छ, परमप्रभुले मोसेलाई भन्नुभयो, हेर, म तँसित कुरा गर्दा मानिसले सुनन् र तँलाई सधैँ विश्वास पनि गरून् भनेर म त कहाँ बाक्लो बादलमा आउनेछु। तब मोसाले मानिसहरूले भनेको कुरा परमप्रभुलाई सुनाइदिए। अनि परमप्रभुले मोसालाई भन्नुभयो, मानिसहरू कहाँ गएर तिनीहरूलाई आज र भोलि शुद्ध गर, तिमीले आफ्ना लुगा धुहुन्, तेस्रो दिनको निम्ति तिनीहरू तयार रहन्, किनकि तेस्रो दिन सिनै पर्वतमा सबै मानिसहरूका आँखाकै सामुन्ने परमप्रभु आउनुहुनेछ। तैँले चाहिँ मानिसहरूका निम्ति चारैतिर यसो भनेर बार लगाउनु, होसियार बस, तिमीहरू पर्वतमाथि नजानु र त्यसका सिमाना पनि नछुनु। जसले पर्वत छुन्छ त्यो निश्चय नै मारिनेछ, कसैले पनि त्यसले नछुनु, तर ढुङ्गाले वा काँडाले हानेर त्यसलाई मार्नु, पशु होस् अथवा मानिस, त्यो जीवित रहने छैन। तुरै लामो गरी बज्दा तिनीहरू पर्वतसम्म आउन्। मोसा पर्वतसम्म तल मानिसहरू कहाँ उत्रेर आएपछि तिनले मानिसहरूलाई शुद्ध गरे र तिनीहरूले आफ्ना लुगा धोए। तब तिनले मानिसहरूलाई भने, तेस्रो दिनको निम्ति तयार हो, यौन क्रिया नगर। तेस्रो दिन जब बिहान भयो तब पहाडमा गढ्याङ गुडुङ भयो। र बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरैको चर्को आवाज सुनियो। छाउनीमा भएका सबै जनावर थरथर कामे। तब मोसाले मानिसहरूलाई छाउनीबाट परमेश्वरसँग भेट गर्न ल्याए।
तिनीहरू चाहिँ पर्वतको फेदीमा खडा भए। परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनुभएको कारणले सिने पर्वत बिल्कुलै धुवैँ धुवाँले भरियो। पर्वतबाट धुवाँ भट्टीबाट झैँ निस्क्यो र सारा पर्वत जोरसित काप्न लाग्यो र तुरैको आवाज चर्को अझ चर्को गरी बस्न लाग्यो। तब मोसा बोल्न लागे र परमेश्वरले मेघ गर्जनमा तिनलाई जवाफ दिनुभयो अनि परमप्रभु सिने पर्वतको टाकुरामा ओर्लेर आउनुभयो र परमप्रभुले मोसालाई पर्वतको टाकुरामा बोलाउनु भयो र मोसा माथि उक्लेर गए। तब परमप्रभुले मोसालाई भन्नुभयो, तल गएर मानिसहरूलाई सावधान गर, नत्र त तिनीहरू परमप्रभुलाई हेर्न बार नागेर माथि आउलान् र तिनीहरूमध्ये धेरै नष्ट होलान्। परमप्रभुको नजिक आउन पुजारीहरूले पनि आफैलाई शुद्ध गरन्, नत्र त परमप्रभुले तिनीहरूलाई तत्कालै नाश गर्नुहुन्छ। मोसाले परमप्रभुलाई भने, मानिसहरू सिनै पर्वतमा उक्लेर आउन सक्दैनन् किनकि तपाईँले हामीलाई पर्वतको वरिपरि बार लगाएर पवित्र भने अलग गर भने आज्ञा दिनुभएको थियो। अनि परमप्रभुले तिनलाई भन्नुभयो, जा त आफै तल जा र हारुनको साथमा माथि उक्लेर आइज। तर पुजारी र मानिसहरू चाहिँ परमप्रभु कहाँ बार नागेर उक्लिन नआउन्, नत्र त उहाँले तिनीहरूलाई तत्कालै नाश गर्नुहुनेछ। यसैले मोसा तल मानिसहरू कहाँ गए, ओर्लेर गए र तिनीहरूलाई यी कुरा बताइदिए। अन्य जातिहरू जो मूर्ति पूजा गर्दथे उनीहरूले पनि यो विश्वास गर्दथे कि उनीहरूको परमेश्वर अग्लो पर्वतमा बास गर्नुहुन्छ। तर दुःख लाग्दो कुरा, उनीहरूको परमेश्वर कहिले पनि ती मानिसहरूसँग बोल्नु भएन। उनीहरूको परमेश्वर कहिले मानिसहरूको बिचमा ओर्ले आउनु भएन। तर यो परमेश्वर जसले इजरायलीहरूलाई दासत्वदेखि छुटकारा दिनुभयो, उहाँ मानिसहरूको बिचमा ओर्लेर आउनुभयो ताकि उहाँलाई सुनन् र उहाँलाई विश्वास गरून्। यो परमेश्वर जो अब्राहमसँग मेरियाको पर्वतमा भेट गर्नुभयो, यो परमेश्वर जो नुआसँग आरारात पर्वतमा करार बाँध्नुभयो, यही परमेश्वर आफ्ना मानिसहरूलाई भेट्न सिनै पर्वतमा आउँदै हुनुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा, सिनै पर्वत परमेश्वरको आफ्ना मानिसहरूसँग भेट गर्ने स्थान थियो, यो उहाँको वासस्थान थिएन। पछि परमेश्वरले मोसालाई पवित्र वासस्थान बनाउनको निम्ति आज्ञा गर्नुहुन्छ, यो पवित्र वासस्थान जहाँ परमेश्वरको उपस्थित हुने गर्दथ्यो। मण्डली सदस्यहरू, परमेश्वरको पवित्रताको कुनै सीमा छैन। हामी मानिसहरू पापी छौँ, परमेश्वर पवित्र हुनुहुन्छ। यसै कारण पवित्र परमेश्वरले पवित्रताको माग गर्नुहुन्छ। परमेश्वरको आज्ञा बमोजिम पवित्र परमेश्वरलाई भेट्नको निम्ति मोसाले मानिसहरूले शुद्ध गर्छन्। शुद्ध हुनुको निम्ति इजरायलले तिनवटा आदेश पालन गर्नुपर्ने थियो। पहिले लुगा धुने र नुहाउने, दोस्रो सिनै पर्वतको बारलाई नछुने र तेस्रो चाहिँ यौन क्रिया नगर्ने। पुरानो करारमा पानीलाई खासै सरसफाइको निम्ति प्रयोग गरिँदैनथ्यो। लुगा धुनु र नुहाउनुले परमेश्वरसँग नयाँ जीवनको सुरुवात भएको सङ्केत गर्दथ्यो। दोस्रो सामेल 12:20 दाउदले परमेश्वरको प्रशंसा गर्नु अघि नुहाउने र आफ्नो लुगा परिवर्तन गरेका छन् किनभने उनले बेतसेबासँग व्यभिचार गरेका थिए। यहोशू 3:5 पनि यहोशूले मानिसहरूलाई शुद्ध हुनको निम्ति आज्ञा गर्दछन् किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमिमा उनीहरू प्रवेश गर्दै थिए। किन परमेश्वरले सिनै पर्वतको वरिपरि बार हाल्नु र पर्वतलाई नछुनु भनी कडा आज्ञा गर्नुहुन्छ? परमेश्वरले सचेत गराउनुहुन्छ, यदि कसले छोयो भने त्यो मारिनै पर्छ। मित्रहरू, परमेश्वरलाई थाहा थियो यी इजरायलहरू अन्यायकारी छन्, उहाँलाई थाहा थियो यी मानिसहरू हट्टी छन्। परमेश्वरले यिनीहरूलाई मार्न चाहनु हुँदैन थियो किनभने उहाँलाई थाहा थियो यिनीहरूले आफूलाई दासत्वदेखि छुटकारा दिने र लाल समुद्रलाई दुई भागमा विभाजन गर्ने परमेश्वरलाई हेर्न उत्कट जिज्ञासाले गर्दा पर्वतलाई छुन सक्ने छन्। परमेश्वरले पर्वतलाई नछुनको निम्ति 5 होसिया गर्नुभएको छ कि परमेश्वरले आफूले पहिले गर्नुभएको सतर्कता बिर्सनु भएर बारम्बार दोहोऱ्याइराख्नु भएको हो त? पक्कै होइन।
परमेश्वरले अनैज्ञकारितालाई हलुका लिनु हुँदैन। अनैज्ञकारिताको कारणले गर्दा परमेश्वरले नादाब र अभिहूलाई आगोले भस्म पार्नुभयो। यौन क्रिया नगर्नुको निम्ति पनि मूसाले आज्ञा गर्दछन्। वास्तवमा यो प्रश्न छैन, परमेश्वरले यौन क्रिया नगर्नु भनेर आज्ञा गर्नुभएको थियो या थिएन। सायद परमेश्वरको प्रेरणाद्वारा मूसाले मानिसहरूलाई आज्ञा गरेको हुनुपर्दछ। यद्यपि लेवी 15:18 अनुसार सहवास गर्दा झरेको बियले उनीहरूलाई अशुद्ध गर्दथ्यो, यसकारण मूसाले यो आज्ञा दिएको हुनुपर्दछ। हामी पापी मानिसहरू पापको कारणले गर्दा मरेका थियौँ, तर परमेश्वर अति पवित्र हुनुहुन्छ, उहाँ अनन्त पनि हुनुहुन्छ। यसैया अगमभक्तले यसैया 6 पवित्र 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 भने 3 घोषणा गर्नुहुन्छ। परमेश्वरको सर्वोच्च पवित्रता हो। पापी मानिसहरू र पवित्र परमेश्वरको बिचमा ठुलो खाडल थियो। त्यही खाडललाई पूर्ण अथवा मेटाउन परमेश्वर तेस्रो दिनमा सिनै पर्वतमा आउँदै हुनुहुन्छ। त्यसो भए परमेश्वर सिनै पर्वतमा किन तेस्रो दिनमा आउँदै हुनुहुन्छ? किन परमेश्वर दोस्रो दिनमा, किन परमेश्वर चौथो दिनमा आउनु भएन? मित्रहरू, तेस्रो दिनले परमेश्वरमा नयाँ जीवनको सुरुवातको सङ्केत गर्दछ। सृष्टिमा परमेश्वरले तेस्रो दिनमा बोट बिरुवाहरू उमारेर नयाँ जीवन उहाँमा मात्र भएको हामी देख्दछौँ। भनिन्छ अदनको बगैँचा अग्लो स्थानमा थियो किनभने त्यहाँबाट खोलाहरू बग्दथे। त्यति मात्र होइन, तेस्रो दिनमा त्यो अग्लो मेरियाको पर्वतमा अब्राहमले इसाकलाई बलि गर्दाको घटनाले एक प्रायश्चितको चित्र दिन्छ। होसे अगमवक्ताले पनि इजरायलीहरूलाई तेस्रो दिनमा यहोवा परमेश्वरतिर फर्कन आज्ञा गर्दछन्। यसले नयाँ जीवनको सुरुवातको सङ्केत गर्दछ। योना माछाको पेटभित्र 3 दिन र 3 रात रहेको घटनाले येशु ख्रीष्टको मृत्यु र पुनर्जीवनको सङ्केत गर्दछ। येशूले पनि सुसमाचारका पुस्तकहरूमा 3 दिन 21 बोल्नुभएको छ। येशूले आफ्नो मृत्यु र तेस्रो दिनमा बौरी उठाइ हुनेछ भनेर गर्नुभएको घोषणा कुनै ख्याल ख्यालमा थिएन। यो घोषणा कुनै हचुवाको भरमा भन्नुभएको थिएन। येशूको तेस्रो दिनको पुनर्जीवनले आफ्ना मानिसहरूको नयाँ आशा र नयाँ जीवन सम्भव भएको छ। एकचोटि याद गर्नुहोस् त, यही परमेश्वर जो तेस्रो दिनमा सिनै पर्वतमा आउनुहुँदा गड्याङ गुडुङ भयो, बिजुली चम्क्यो, पर्वत जोरसित काप्न लाग्यो, बाक्लो बादल पर्वतमा उठ्यो। येशूलाई हेर्नुहोस्, के येशूलाई खप्परे डाँडामा क्रुसमा झुन्ड्याउँदा र पुनर्जीवित हुँदा के संसारमा संसारभरि अन्धकारले ढाकेको थिएन र? के भुइँचालो गएको थिएन र? के बिजुली चम्केको थिएन र? परमेश्वर तेस्रो दिनमा सिनै पर्वतमा इजरायलहरूको सामु आउने घटनाले आउनेवाला उद्धारकर्ताको येशूको प्रतिनिधित्व गर्दछ। क्रुसमा टाँगिनु भएको येशूको कारणले गर्दा आज हाम्रो पवित्रता सम्भव भएको छ। त्यही परमेश्वर जसले आफ्नो नजिक जानको निम्ति बार लगाउनु भयो, आज त्यही येशू भन्नुहुन्छ उहाँ हाम्रो नजिक हुनुहुन्छ। पवित्र भनेको अलग गर्नु वा छुट्याउनु हो। परमेश्वरले इजरायलीहरूलाई अन्य जातिबाट अलग गर्नुभयो ताकि यो जातिले यो अन्धकारमा परमेश्वरको पवित्रताको ज्योति प्रकट गर्न सकोस्। आज परमेश्वरले चुनिएका जाति ग्रुपमा एक स्थानीय मण्डलीलाई संसारमा राख्नुभएको छ। एक स्थानीय मण्डलीको बोलावट भनेको पवित्रता संसारका मानिसको बिचमा देखाउनु हो। यदि हामी हाम्रो सोचाइ र व्यवहारमा भिन्न हुँदैनौँ अथवा भिन्न छैन भने हामीसँग संसारको लागि दिने थोक केही पनि हुँदैन, किनभने हामी उनीहरू जस्तै हुन्छौँ। हामी संसारमा छौँ तर संसारका होइनौँ, किनकि परमेश्वरको सत्य वचनले हामीलाई अलग्गै राख्दछ। मण्डलीको लागि पवित्रता छनौट होइन,
यो अनिवार्य मण्डलीको लागि पवित्रता छनौट होइन, यो अनिवार्य हो, यो परमेश्वरको आज्ञा हो। किनभने जसरी परमेश्वर पवित्र हुनुहुन्छ, उहाँको मानिसहरू, उहाँको मण्डली पनि पवित्र हुनुपर्दछ। आदरणीय मण्डलीका वचन प्रचारकहरू, तपाईँले बोल्ने वचन ख्रिस्टको सुसमाचारमा आधारित छ या संसारको जस्तै नैतिक शिक्षामा? यदि तपाईँको शिक्षा ख्रिस्टको सुसमाचारमा आधारित छैन भने तपाईँका मण्डलीका सदस्यहरू परमेश्वरको पवित्रता देख्न पाउँदैनन्। किनभने परमेश्वरको वचनबाहेक अरू कुनै शिक्षाले परमेश्वरको पवित्रताको बारेमा सिकाउन सक्दैन। परमेश्वरको पवित्रतालाई देखाउनको निम्ति तपाईँले वचनबाट ख्रिस्टलाई प्रचार गर्नु पर्दछ। परमेश्वरले मण्डलीलाई मात्र होइन, व्यक्तिगत जीवनमा हरेक व्यक्तिलाई पनि पवित्रताको निम्ति आज्ञा गर्नुहुन्छ। परमेश्वरले हरेक व्यक्तिहरूको जीवनबाट पनि पवित्रता चाहनुहुन्छ। प्रिय मण्डलीका भाइ बहिनीहरू, अहिलेको समयमा तपाईँसँग मोबाइल र ल्यापटप छ, तपाईँसँग घरमा इन्टरनेटको सुविधा छ, कोरोना महामारीको कारणले गर्दा पढाइ पनि छैन, काम पनि छैन, त्यसैले घरमा फुर्सदमा हुनुहुन्छ। यो समयमा आफ्नो पवित्रतालाई कसरी कायम राख्नुभएको छ? के यो फुर्सदमा अश्लील चलचित्र साथै अश्लील कार्यक्रमहरू हेरेर आफ्नो पवित्रता गुमाउनु भएको छैन? यदि यो सत्य हो भने तपाईँहरू येशूमा पश्चाताप गर्नुपर्दछ, तपाईँहरू येशूमा पश्चाताप गर्नुपर्दछ र निरन्तर उहाँमा विश्वास गर्नुपर्दछ। पौलले रोमी 1:11 हाम्रो उद्धार परमेश्वरको अनुग्रहबाट भएको उल्लेख गरेका छन्। रोमी 12 आएर पावलले सारांशमा भनेछन्, यसकारण यो 12 पावलले एउटा उद्धार पाएको मानिसको जीवन कस्तो हुनुपर्दछ भन्ने सन्देश दिएका छन्। परमेश्वरको अगाडि आफ्नो शरीरलाई पवित्र र ग्रहणयोग्य बनाउनको निम्ति मनमा नयाँ हुन आज्ञा गर्दछन्। मण्डली सदस्यहरू, हामी मनमा नयाँ त्यतिखेर हुँदछौँ जतिखेर परमेश्वरको वचनलाई अध्ययन गर्दछौँ। जतिखेर हामी परमेश्वरको वचनलाई अध्ययन गर्दछौँ, परमेश्वरको पवित्र आत्माले हामीलाई नयाँ गरी त्यो वचनद्वारा चाहिँ हामीलाई बढाउनु चाहनुहुन्छ, पवित्रतामा हुर्काउनु हुन्छ। साँचो पवित्रता साँचो ख्रिस्टको सुसमाचारबाट आउँदछ। साँचो पवित्रता साँचो ख्रिस्टको सुसमाचारबाट आउँदछ। के तपाईँले आफ्नो पवित्रता यहोवा परमेश्वरको अगाडि नियमित रूपमा राखिराख्नु भएको छ? आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई उद्धार गर्नुभयो र हामीलाई पवित्र जाति हुनको निम्ति बोलाउनु भयो। प्रभु, आफ्नो कामले थिएन तर तपाईँको छनौटमा थियो। प्रभु, हामीलाई सहायता गर्नुभएको, जसरी हामी यो सुनेको वचन छ यसले हामी निरन्तर रूपमा प्रभु साँच्चै आफ्नो प्रभु साँच्चै उद्धारको प्रमाणस्वरूप तपाईँको पवित्रता संसारको मानिसको बिचमा देखाउन सकौँ। सहायता गर्नुभएको होस् प्रभु। अनुग्रह अनि आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।